नमस्कार आदरणीय दर्शकवृन्द, युनिभर्सल टेलिभिजनको फरक प्रसङ्गमा स्वागत छ। म दामोदर भट्ट। हामी यस कार्यक्रममा फरक फरक क्षेत्रका अब्बल व्यक्तित्वहरूसँग अन्तर्क्रिया गर्ने गर्छौँ। आजको बसाइमा हामीसँग हुनुहुन्छ नेपालका अधिवक्ता, समाजसेवी साथै नेकपा एमाले बागमती प्रदेश कमिटीका सदस्य कुमार प्रसाद भट्टराईजी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई आजको यस कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? आरामै छ। आजको यस कार्यक्रममा हजुरको पारिवारिक पृष्ठभूमिबाट सुरुवात गरौँ। मेरो पारिवारिक पृष्ठभूमि चाहिँ म मध्यम वर्गीय किसान परिवारको एउटा छोरो हजुर। त्यही किसान परिवारमा रहेर काभ्रे जिल्ला मन्नन्देवपुर नगरपालिका, हालको मन्नन्देवपुर नगरपालिका, पहिला चाहिँ यस्तो गाविस हजुर, त्यहाँ चाहिँ 2033 सालमा जन्मिएको हजुर। मेरो विद्यालयको प्रारम्भिक शिक्षा चाहिँ त्यहीँको चन्देनी माध्यमिक विद्यालयबाट 5 कक्षासम्मको, त्योभन्दा पछाडिको माध्यमिक तहको शिक्षा चाहिँ श्री डेडिसुमका माध्यमिक विद्यालयमा 10 कक्षासम्म अध्ययन गरेँ हजुर। र 2049 सालमा एसएलसी दिएँ, 50 सालको एसएलसी पास, र त्यही पृष्ठभूमिबाट आजको दिनसम्म आइयो हजुर। निकै रमाइलो कहानी सुनाउनु भयो हजुर। हाल चाहिँ केमा व्यस्त हुनुहुन्छ? हाल आफ्नो पढाइकै क्षेत्र, कानुन व्यवसाय क्षेत्रमै म व्यस्त छु। ए, कानुन व्यवसायमा हुनुहुन्छ। कहाँ रहेर अब कुन हिसाबमा कसरी सेवा दिइरहनु भएको छ? मेरो सेवाको क्षेत्र चाहिँ हजुर मेरो आफ्नो अफिस काभ्रे पलाञ्चोक जिल्ला धुलिखेल नगरपालिका धुलिखेलमै छ। मेरो कानुनी सेवाको क्षेत्रको पेरिफेरी चाहिँ त्यही धुलिखेल पेरिफेरी छ। बाँकीहरू काठमाडौँ उच्च जहाँ आइपर्छ त्यहीँ कानुन व्यवसायको हिसाबले नेपाल अधिराज्यभरि सेवाको क्षेत्रको हिसाबले आवश्यकताको आधारमा विभिन्न जिल्लाहरूमा गएर सेवा गरिरहेकै छु हजुर। जति पनि नेपालमा अन्याय अत्याचारमा परेका हुन्छन्, मुद्दा मामिला हुन्छ, तिनीहरूलाई एउटा कानुन उपचारमा लगेर समाजमा एउटा चाहिँ स्वच्छ छविमा स्वतन्त्रपूर्वक बाँच्नको लागि, सम्पूर्णको लागि एउटा हिसाबमा कानुन वकालत गरिनु भएको छ, निकै राम्रो। यसको साथमा हजुर राजनीतिमा हुनुहुन्छ नेकपा एमाले, जुन नेकपा एमालेमा अहिले हुनुहुन्छ, यो राजनीतिक जीवनको यात्रा कहाँबाट सुरुवाती भएर अहिले कुन चरणमा आइपुगेको छ हजुरको? मेरो राजनीतिक यात्रा चाहिँ 2048 साल हजुर मा डेडिसुमका माध्यमिक विद्यालयमा पढ्दैखेरि म प्रारम्भिक कमिटीमा, अनरा सुबीको प्रारम्भिक कमिटीमा त्यतिखेर आबद्ध भएँ। त्यो आबद्धता पछि सँगै निरन्तर म राजनीतिको यात्रामै छु। 2048 अनुराज सुबीको प्रारम्भिक कमिटीमा रहेँ, त्योभन्दा पश्चात 2054 जस्तो गाउँ कमिटीको सचिवको हिसाबले रहेँ। 2054 निरन्तर जस्तो गाउँ कमिटीको सचिव 2063 द्वन्द्वको चरम अवस्था थियो त्यो बेलामा रहेँ। 57 जस्तो गाउँ कमिटीसँगै युवा सङ्घको जिल्ला कमिटीमा रहेर काम गरेँ। अनि 58 यो नेकपा एमाले काभ्रे पलाञ्चोक जिल्लाको पिपुल्स भोलिन्टियर्सको चाहिँ जिल्लाको सदस्य भएर काम गरेँ र त्योभन्दा पश्चात जुन 64 म जिल्ला कमिटी सदस्य, 2 कार्यकाल काभ्रे जिल्लाको जिल्ला कमिटी सदस्य भएँ र त्योभन्दा पश्चात जुन अहिले आएर 78 पछाडि चाहिँ म बागमती प्रदेश कमिटीमा मनोनित भएर बागमती प्रदेश कमिटीमा रहेर काम गरिरहेकै छु। अहिलेको आयोजक कमिटीको म बागमती प्रदेश कमिटीको सदस्य र निर्वाचन विभागमा रहेर काम गरिरहेकै थिएँ। अब यो कार्यक्रम प्रसारण हुँदासम्म त बागमती प्रदेश कमिटीको अधिवेशन समेत भएर नयाँ कमिटी बनिसकेकै हुन्छ। निकै राम्रो कुरा, यति लामो कहानी पनि सुनाउनु भयो, सुन्नु पनि आनन्द आयो। जति पनि राजनीतिमा जोडिनु भयो, कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट राजनीतिसँग मात्रै जोडिएको देखियो। हजुरको धार भनौँ, विचार भनौँ, मिल्ने सबै कुरा कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट विचारमै जोडिनु भयो। म कम्युनिस्ट पार्टीको नि नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हजुर नेकपा एमाले 2006 आजसम्म आइपुग्दाखेरि नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, मूल शक्तिको हिसाबले रहेको नेकपा एमालेकै राजनीतिक पृष्ठभूमिबाट म काम गर्दै आएको छु। नेकपा एमाले पार्टीमा रहेर पार्टीले दिएका जिम्मेवारीहरू हजुरले के कस्तो हिसाबले वहन र परिपूर्ति गरिराख्नु भएको छ आजको दिनमा? नेकपा एमालेमा रहेर म विद्यार्थी राजनीतिदेखि आजका मितिसम्म हजुर विद्यार्थी राजनीति, गाउँ कमिटीको सचिव हजुर, युवाको जिल्ला कमिटीमा रहेर, युवा सङ्घ अन्तर्गतकै पिपुल्स भोलिन्टियर्समा रहेर, जिल्ला कमिटीमा रहेर, त्योभन्दा पश्चात आएर अहिले चाहिँ प्रदेश कमिटीमा रहेर जुन जुन जिम्मेवारी पार्टीको तर्फबाट प्राप्त भयो त्यो पार्टीको तर्फबाट प्राप्त भएका जिम्मेवारी इमान्दारितापूर्वक मैले पुरा गर्दै आएको छु। साथै त्यो बिचमा केपी ओली
हाम्रो सदस्य अध्यक्ष केपी ओली चाहिँ प्रधानमन्त्री हुनुभएको कार्यकालमा म दुई वर्ष गोरखापत्र संस्थानको कानुनी सल्लाहकारको हिसाबले नियुक्ति भएर मैले त्यो दुई वर्षीय कार्यकाल पनि सफलतापूर्वक पुरा गरेँ भन्ने लाग्छ। गोरखापत्रमा कानुनी सल्लाहकार भएर काम गर्नुभयो निकै राम्रो। त्यहाँ हजुर जाँदा सुधार गर्नुभएका चालिएका कदम त्यस्ता राम्रा हिजो भएका थिएनन्। केपी ओली सरकारको नेतृत्व जुन थियो प्रधानमन्त्री हुँदाको त्यो अवस्थामा हजुर कानुनी सल्लाहकार भएर गोरखापत्र जाँदै गर्दा त्यस्ता कामहरू के गर्नुभयो हजुरले? म चाहिँ कानुनी सल्लाहकारको रूपमा नियुक्ति लिएर त्यहाँ गोरखापत्रमा जाँदै गर्दा जुन हिसाबले मैले बाहिरबाट हेर्दा गोरखापत्रलाई सोचेको थिएँ त्यो खालको अवस्था रहन्छ। हजुर सरकारी जुन पुरानो नेपालको चाहिँ 118 वर्ष इतिहास त्यतिखेर म जुन बेला चाहिँ त्यहाँ नियुक्ति लिएर गएको थिएँ 118 वर्ष इतिहास जुन बोकेको चाहिँ संस्थान जुन ढङ्गले संचारको पहिलो संस्थान गोरखापत्र संस्थान संचारको पहिलो संस्था हजुर सुरुमा साप्ताहिक हिसाबले प्रकाशन हुने रहेछ त्यहाँबाट चाहिँ दैनिक हिसाबले प्रकाशन हुने रहेछ पछि चाहिँ राइजिङ नेपालको प्रकाशन सुरु भयो इङ्ग्लिस मिडियामा गयो त्यहाँबाट मधुपर्क मुना युवा मञ्च जस्ता चाहिँ त्यहाँ त्यसका प्रकाशन छ प्रकाशनहरू मासिक प्रकाशनहरू आए ती मासिक प्रकाशनहरू जुन तहमा जुन उद्देश्यका साथ जय पृथ्वी बहादुर सिंहले चाहिँ जब यो जनतासम्म सूचनाको संयन्त्र पुग्नुपर्छ सूचना पाउनुपर्छ भन्ने हिसाबले जुन कुरा परिकल्पनाका साथ स्थापना गर्नुभएको थियो तत्कालीन राणाहरूकोसँग विद्रोह गरेर यी खालका कुराहरू चाहिँ जनताको जनजनसम्म पुगिरहेको अवस्था पाइन र त्यहाँभित्रको लथालिङ्ग भत्ताभङ्ग जुन अवस्था थियो र त्यहाँ कर्मचारीको हिसाबले जो नियुक्ति लिएर जाने हुकुम प्रमाङ्गी एक ढङ्गले माथिल्लो तहमा सरकार जो रह्यो त्यसको तर्फबाट त्यो हुकुम प्रमाङ्गी भएर चाहिँ जो नियुक्ति लिएर जाने थिए तीबाट भएका कामहरूबाट चाहिँ संस्थान थिलो थिलो भएको पाइयो। त्यसलाई एउटा राजनीतिक शक्ति र आडमा एउटा राजनीतिक भर्ती केन्द्र पनि भन्ने चलन छ देखि पनि आएको छ तपाईँको संस्थानहरू लगायत गोरखापत्र पनि यसमा चाहिँ हजुरले कस्तो पाउनु भयो? त्यसमा तपाईँले भन्नुभएको कुरामा आंशिक सत्यता छ। हजुर आंशिक सत्यता छ। अब केही त्यहाँ प्रतिस्पर्धा गरेर आउने कर्मचारीहरू हुनुहुँदो रहेछ केही चाहिँ अधिकांश धेरै चाहिँ त्यो मैले अघि पनि एउटा शब्द भने हुकुम प्रमाङ्गी भने सरकारको तर्फबाट चाहिँ नियुक्ति लिएर जाने अनि त्यहाँ गइसकेपछि त्यसलाई त्यही ढङ्गले प्रयोग गर्ने एक खाले परिपाटी पनि रहेछ। हामीले चाहिँ त्यसलाई तोड्नुपर्छ। गोरखापत्र संस्थान भने गोरखापत्र भनेको चाहिँ प्रत्येक जनताको सूचनाको हक हो प्रत्येक जनताको घर घरमा पुग्नुपर्छ भन्ने हिसाबले केही सुधारात्मक कामहरू गरियो। हजुर त्यो सुधारात्मक हिसाबले त्यहाँका प्रकाशन जनतासम्म पुर्याउने कुरामा विराटनगर प्रकाशनको कार्यक्रम त्यही बेलामा सुरुवात भयो। पश्चिममा कोवलपुर प्रकाशनको कुरो त्यही बेलामा सुरुवात भयो। हामीले चाहिँ पत्रिकालाई वितरणको हिसाबले जनजनसम्म पुर्याउनुपर्छ भनेर संस्थानलाई व्यवहार नपर्ने गरी कमिसन बेसिसमा चाहिँ काम गर्ने गरी त्यहाँ चाहिँ वितरकहरू त्यहाँको स्रोत बढाउनको लागि चाहिँ हामीले त्यसमा जुन कमिसन बेसिसमै काम गर्ने गरी चाहिँ त्यसको विज्ञापन सङ्कलकहरू हामीले नियुक्ति गऱ्यौँ। नियुक्ति गऱ्यौँ भनेको मतलब केही संस्थानलाई नेपाल सरकार र संस्थानलाई नै फाइदा हुने 5-7 वटा कामहरू देखिए। जुन केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा त्यो कार्यकालमा जुन गोरखापत्रको आम भलाइ र विकासको लागि अझ तीव्र रूपमा विकास गरेर ठुलो अनि दायरा फराकिलो गर्नको लागि व्यापार बढाउनको लागि व्यापार प्रतिनिधिहरू नियुक्त गरिए त्यहाँ धेरै नै। अब त्यहाँनिर के भयो तपाईँको भनेर भन्नु होला भने उहाँहरूलाई तपाईँहरूको कार्यकाल भनौँ एमाले कार्यकालभरि चाहिँ मजासँग व्यापार प्रतिनिधिहरूले काम गरिराखे। केपी शर्मा ओलीको जुन कार्यकाल प्रधानमन्त्रीबाट सकिसकेपछि शेरबहादुर देउवा प्रधानमन्त्रीमा आउनुभयो उहाँ आइसकेपछि पनि त्यहाँ केही पनि समस्या भएन ती व्यापार प्रतिनिधिहरूले काम गरिराखे। जब गठबन्धनको अपवित्र भन्ने पनि चलन छ अपवित्र गठबन्धन भन्छन् यसलाई हजुरले कसरी हेरिनु भएको छ? जब गठबन्धनको सरकार आयो सूचना तथा सञ्चार मन्त्री रेखा शर्माजी आउनुभयो उहाँ आएपछि चाहिँ तपाईँको सबैजनालाई बिना सूचना निकालियो भन्ने पनि खबर आयो अनि यसरी गोरखापत्रको राज्यको सञ्चारको जुन अङ्ग भनौँ त्यो संस्थान सञ्चारको पहिलो संस्था गोरखापत्र संस्थानमा जुन चाहिँ अहिलेको सञ्चार मन्त्री रेखा शर्माजी आएपछि बिना सूचना सबैजना निकालिए व्यापार बढाउनको लागि गोरखापत्रले आज ल्यायो जुन प्रतिनिधिहरू एकाएक निकालिए बिना सूचना भन्ने सुनिन्छ यसमा कतिको सत्यता छ हो कि होइन र यो के कारणले गर्दा निकालिए? हिजो एमाले भर्ती गरे भनेर निकाले या त कसरी भर्ती गराइएको थियो अहिलेको सरकारले किन निकाल्यो? तर एमालेको सरकारमा त कोही पनि निकालेको देखिएन चाहे तपाईँको काङ्ग्रेसले भर्ती गरोस् चाहे एमाले नै भर्ती गरोस् चाहे तपाईँको राप्रपाले भर्ती गरोस् चाहे तपाईँको चाहिँ काङ्ग्रेसले भर्ती गरोस् कसैलाई छोएको देखिएन किनभने
विकास र भलाइको लागि थियो नि त गोरखापत्रको लागि त्यो तपाईले त्यहाँ बसेर काम गर्दै गर्दा यो घटनाहरु कसरी घटे र किन भयो यो पहिलो तपाईको प्रश्नमा पवित्र अपवित्र गठबन्धनको आफ्नै भाष्य होला हजुर त्यो भाष्य तर्फ मैले अहिले धेरै तपाईलाई तपाईलाई अहिले धेरै व्याख्या गरिन किन भन्नुहुन्छ भने त्यो पवित्र अपवित्रको कुरा चाहिँ राजनीति भन्ने कुरा हजुर विचार र सिद्धान्तको मेलबाट मात्रै चाहिँ त्यो गठबन्धन हुन्थ्यो होला अब यो एउटा चाहिँ वामपन्थी विचारधारा बोकेर हिँड्ने केही शक्तिहरू छन् र अर्को चाहिँ पुँजीवादी विचारधारा बोकेर हिँड्ने केही शक्तिहरू हुन्छ त्यो दुईटै पुँजीवादी र वामपन्थीहरूको बीचमा कसरी मिलन भयो भन्ने कुरालाई त्यसलाई कसरी पवित्र मान्ने पवित्र मान्न सकिने स्थिति देखिएन होइन जनताले यो कुराको प्रश्न त उठाएका छन् तर पवित्र अपवित्रको कुरा त्यो जनता जनार्दनले नै भोलि निर्णय गर्ने कुरा भयो होइन पवित्र अपवित्र भन्ने कुरो विचारको आधारमा समेत मिलेर जानुपर्थ्यो ती कुराहरूको चाहिँ नीति तथा कार्यक्रमले नै देखायो बजेट निर्माणका कुराले देखायो अहिले भएका कार्यान्वयनका कुराले देखायो अहिलेको अर्थतन्त्र चाहिँ यो जुन एकदम शिथिल हुँदै गएर चाहिँ टाटपल्टीको स्थितिमा जुन पुग्यो भनिएको छ त्यो कुराहरूले देखाए र त्यहाँ चाहिँ विचारकै बिचको मेल नभइसकेपछि सरकार सञ्चालनका प्रक्रिया पनि त्यही ढङ्गले गएका छैनन् त्यो कुरो जनता जनार्दनले नै भोलिको दिनमा चाहिँ निर्णय गर्नु होला त्यो आफ्नो ठाउँमा छ त्यसैको आधारमा सत्ता टिकाउने र सत्तामा रहने र सत्तामा रहेर सत्ता संरक्षित आफ्नो पार्टीका कार्यकर्ताहरूलाई कसरी भ्रष्टाचारका कुराहरूमा जोगाउने कसरी ती कुराहरूलाई चाहिँ आफ्नो ढङ्गले संरक्षण गरेर लिएर जाने यस्तै कुराहरूमा मात्रै सरकारको समय खर्च भएको जनताको दैनिक जीवनका कुरासँग चाहिँ कुनै पनि सरोकार नभएको जस्तो मैले अघि पनि भने म कृषि पृष्ठभूमिबाट कृषकको छोरा कृषि पृष्ठभूमिबाट आएको मान्छे भने त्यो कुरो मलको हाहाकारको कुरा चाहिँ यो सरकार निर्माण हुँदा अगाडि देखेको थियो आजका प्रक्रियासम्म आइपुग्दा पनि कुनै त्यो सहजता छैन त्यो गोरखापत्रको वृहत भलाइको लागि ल्याइएका व्यापार प्रतिनिधिहरू जुन अहिले गठबन्धन सरकारले किन हटायो त्यो हटाउनु कुनै पनि राज्यलाई आर्थिक भार थिएन कमिसन बिचमा छ भन्दै गर्नुभएको छ हजुरले किन हटाइयो त्यो चाहिँ हटाउनमा चाहिँ त्यो बिल्कुल राजनीतिक पूर्वाग्रह होला वा हिजो किन हिजोको चाहिँ यो टिमले नियुक्ति गरेका मान्छेलाई किन निरन्तरता दिने भन्ने कुराले अहिले भएको टिमले त्यो खालको कार्य गर्यो होला म यसमा योभन्दा बेसी टिप्पणी केही नगरौँ व्यापार प्रतिनिधि र जुन वितरकहरू हामीले नियुक्ति गरेका थियौँ त्यो उहाँहरूले गरेको जस्तो अलिकति यसमा प्रश्न पारौँ वितरकहरूले जति पत्रिका वितरणमा सङ्ख्या बढाउँदै जानुहुन्छ त्यसको आधारमा उहाँहरूले कमिसन पाउनुहुन्थ्यो भनेपछि सङ्ख्या जति बढ्यो संस्थानलाई त्यति फाइदा हुन्थ्यो व्यापार प्रतिनिधिहरूले जति धेरै विज्ञापन ल्याउनुहुन्थ्यो त्यसले संस्थालाई फाइदा हुन्थ्यो र उहाँहरूले ल्याएको विज्ञापनको कमिसन बेसिसमा चाहिँ उहाँहरूले चाहिँ रकम पाउनुहुन्थ्यो यसले गोरखापत्र संस्थानलाई कुनै भार थिएन बरु विस्तारमै चाहिँ योगदान पुगेको थियो पुर्याउँथ्यो हामीले त्यो कन्सेप्टको आधारमा लिएर आएका थियौँ हाम्रो टिमले त्यो काम गरेका थियौँ हिसाबले संसारको विकास हुन्छ नेपालमा अब पछिल्लो मैले अलिकति तपाईँलाई रोकेँ पछिल्लो टिमले किन यसलाई चाहिँ त्यो ढङ्गले अगाडि बढाउन चाहेन त्यो मैले बुझ्ने विषय भएन त्यो उहाँहरूले नै जवाफ दिने विषय होला र यसरी पूर्वाग्रह राख्ने कुराले यसरी पूर्वाग्रह राख्ने कुराले चाहिँ सञ्चारको सन्दर्भमा र यो जुन त्यसको जुन सकारात्मक वृद्धि विकासको क्रम चाहिँ रोक्यो भन्ने मेरो बुझाइ छ कि कारवाही परेर निकालिनु पर्थ्यो कि सूचना जारी गर्नु पर्थ्यो केही भिजन ल्याइनु पर्थ्यो निकाल्न थप्नु पर्नेमा उसले तपाईँको व्यापारका प्रतिनिधिहरूलाई चाबी लगाएपछि त कसरी विकास कसरी सम्भव हुन्छ गोरखापत्रको अहितको काम भयो भन्ने यो सुन्नुमा आएको थियो यसमा हजुरले प्रश्न पारिहाल्नु भयो व्यापार वृद्धि पनि रोकियो र त्यसको चाहिँ जुन वितरकको जुन जनजनमा पुर्याउने हाम्रो अपेक्षा थियो त्यो अपेक्षा अनुकूलको काममा ब्रेक लगाउने काम भयो भन्ने मात्रै मेरो बुझाइ छ म योभन्दा बेसी हजुरले अहिलेको जुन सूचना तथा सञ्चार मन्त्री रेखा शर्मालाई चाहिँ हजुरले कस्तो खालको सल्लाह दिनुहुन्छ संसारको एउटा विकास गर्नको लागि र अलिकति पहल कदमी कस्तो खालको चालनालाई सल्लाह दिनुहुन्छ एउटा कानुनी सल्लाहकारको हिसाबमा अब त्यहाँ भएका विद्यमान ऐन कानुन त्यहाँको वृत्ति विकासको लागि जुन खालको चाहिँ विनियमावली थियो विनियमावली हामीले म आफै भएको कमिटीले चाहिँ ड्राफ्ट गरेर जुन विनियमावली चाहिँ हामीले त्यहाँबाट बाहिरिरहँदाखेरि त्यो विनियमावली चाहिँ लोकसेवा आयोगमा गए र त्यहाँको अनुमति लिने सन्दर्भमा रोकिएर बसेको थियो सुन्दैछु पछिल्लो समय त्यहाँ हामीले कतिपय प्रस्तावित गरेका विनियमावलीमा भएका प्रावधानका विषयहरू पनि चाहिँ अझ काटिए हटाइए भनेर भन्ने खालको कुराहरू चाहिँ सुन्दैछु अब पछिल्लो समय ती कुराहरू किन हटाइए त्यसले चाहिँ त्यहाँको
कुनै पनि कर्मचारीहरुको या आएका व्यापार प्रतिनिधि हुन् वा चाहिँ ती ग्राहक प्रतिनिधि हुन् ग्राहक प्रतिनिधिहरुको हौसला वृद्धि गरेर अझ उहाँहरुले गरेका काममा थप इन्सेन्टिभ दिएर निराशा भयो नि त कर्मचारी इन्सेन्टिभ दिएर लिएर जानु पर्थ्यो अति खालका कुराहरुलाई चाहिँ त्यो लिएर जाने विस्तार गर्ने भन्दा तिनीको चाहिँ घाटी निमोठ्ने कामले गर्दाखेरि त्यो संस्थानको वृद्धि विकास हुने र तिनलाई राम्रो गर्ने कुराको त अवस्था देखिएन हैन पूर्वाग्रहको हिसाबले अझै पनि मलाई लाग्छ त्यहाँ हामीले बस्दाखेरि जुन छोटो अवधिमा पाएको अनुभव अनुसार व्यापार प्रतिनिधिहरु राख्ने र कमिसन बेसिसमा काम गराउने कुराले संस्थानलाई पनि थप व्यवहार पर्दैन र त्यसलाई तल तलसम्म विकसित हुने के अरे जाने कुरालाई पनि प्रक्रियालाई पनि अगाडि बढाउँछ मेरो बुझाइमा चाहिँ त्यो छ अब अरू बाँकी कुरा त सरकारले कसरी लिएर जान्छ सबै कुरा म एकजना मान्छेले भन्ने कुरा भएन कानुनी हिसाबले पनि त्यो बाटो चाहिँ उपयुक्त हुन्छ भन्ने लाग्छ अब अहिले चाहिँ त्यहाँ के हो भनेदेखि नियुक्ति दिने होइन नियुक्तिका प्रक्रिया दिने हात खुट्टा बाँधेर चाहिँ काम गर भन्ने यस्ता खालका कुराले चाहिँ कुनै पनि संस्थानहरू नेपालका जति पनि संस्थानहरू छन् माथिबाट मैले अघि पनि सुरुदेखि भने हुकुम प्रमाङ्गीमा गएर नियुक्ति खाने र काम नगर्ने जस्तो बिहान आउने हाजिर गर्ने त्यहाँबाट चाहिँ हाटाको स्थिति जुन बाहिर जाने अनि बेलुकी आउने फेरि हाजिर गर्ने जाने र काम गराउने गर्ने सन्दर्भमा जति त्यहाँ चाहिँ व्यवस्थित हिसाबले जानुपर्ने थियो त्यो खालको कुरालाई व्यवस्थापन गर्न सकिएन भने र ओभर स्टाफिङको काम जस्तो कतिपय चाहिँ त्यहाँ भएका चाहिँ नियुक्तिहरू देखियो हामीले ओभर स्टाफिङको जुन काम भयो त्यसले गर्दाखेरि यस्ता खाले जुन उसै आफैमा त आर्थिक हिसाबले धराशायी भएको संस्था छ भने थप त्यसलाई ओभर स्टाफिङको कुरोले थप धराशायी बनाउँछ यो कुरालाई व्यवस्थित गरेर लिएर जानुपर्छ भन्ने सल्लाह सुझाव छ निकै राम्रो जुन कर्मचारीहरू भनौँ अझ तपाईँको प्रतिनिधिहरू व्यापार प्रतिनिधि चाहिँ हटाइदिने तल्लो स्तरका भनौँ अलिअलि तल रहेका निमुखाहरूलाई चाहिँ कटौती गरिदिने व्यापार प्रतिनिधिहरू करार कर्मचारीहरू माथिल्लो पोस्टमा बसेका जुन तपाईँको कर्मचारी प्रमुख एउटै व्यक्ति हुने स्वयं व्यक्ति व्यापार प्रमुख हुने स्वयं व्यक्ति सरकारको प्रवक्ता हुने यसलाई चाहिँ कसरी भन्नुहुन्छ एउटा व्यक्ति चाहिँ तिनवटा चारवटा पदमा समाएर बस्ने होइन वान म्यान अनपोस्ट भनेर कहाँ गयो संस्थानमा तर फेरि तलका कर्मचारी चाहिँ लत्तै फालिदिने यसलाई के भन्नुहुन्छ हजुरले त्यो प्रवृत्ति देखियो त्यो प्रवृत्तिले चाहिँ उल्टो संस्थानहरू डुबेको नेपाल सरकारको चाहिँ जुन अनुदानमा चलेका संस्थानहरू छन् नेपाल सरकारले चाहिँ सहयोग गरेर चलेका संस्थानहरू छन् अधिकांश डुब्दै डुब्दै गएर सबभन्दा पुरानो रहेको एउटा संस्था बाँकी बसेको थियो यसलाई पनि अब चाहिँ कुन बेला लगेर चाहिँ अन्त्य गराउने किसिमको जुन परिपाटी हो अहिले देखिएको परिपाटीले चाहिँ त्यही देखिन्छ संस्थागत जुन मजबुतीकरणको पार्टमा चाहिँ काम कम भएको पाएँ मैले म अहिले यति मात्र टिप्पणी गरौँ ठिक सर हजुरको जुन राजनीतिक यात्रामा हजुरको घर परिवारको साथ कस्तो छ साथ अनि समर्थन अब त्यो त राजनीतिक यात्रामा घर परिवारको राम्रो साथ र सहयोग भएन भने घर परिवारले सहयोग नगर्ने हो भने हजुर त यहाँसम्म आउनै सकिँदैन थियो नि घर परिवारको राम्रै साथ समर्थन सहयोग नै छ घर परिवारले मेरो कुनै पनि त्यसो चाहिँ किन लागिस् के भनेर भन्ने छैन हामी हाम्रो हिसाबले पारिवारिक सदस्यहरू आफ्नो हिसाबले व्यवस्थित हुनुहुन्छ म आफ्नो ढङ्गले पेसा र राजनीतिलाई सँगै लिएर गएको छु कानुन व्यवसाय पेसालाई एकातिर आफ्नो हिसाबले अगाडि बढाइरहेको छु राजनीतिलाई चाहिँ मैले समाजसेवाको हिसाबले मात्रै हेरेको छु त्यो राजनीतिलाई पेसा बनाउने प्रवृत्ति जुन नेपालमा छ त्यो प्रवृत्ति चाहिँ खराब छ राजनीति समाजसेवा हो पेसा व्यवसाय अर्को कुरा हो पेसा व्यवसायलाई व्यवस्थित गरेर मात्रै राजनीतिलाई चाहिँ ठिक ढङ्गले अगाडि लान सकिन्छ त्यहाँ भएका विकृति विसङ्गतिहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्छ जुन हाल नेपालमा युवा वर्गहरूको चाहिँ वैदेशिक मोह जुन उच्च शिक्षाको नाममा होस् रोजगारीको नाममा होस् तीव्र रूपले बढेर गएको देखिन्छ यसलाई कम गर्न र नेपालमा नै आत्मनिर्भर बनाउन स्वरोजगार गर्नलाई बनाउनको लागि के गर्नुपर्ला यो चाहिँ मैले दुईटा कोणबाट यसलाई हेर्ने गरेको छु हजुर एउटा के हो भनेदेखि हाम्रोमा पछिल्लो समय हजुर जुन द्वन्द्वकाल छ त्यो द्वन्द्वकालमा चाहिँ सांस्कृतिक हिसाबले नेपाललाई तहस नहस बनाउने एउटा खाली भाष्य निर्माण गरियो हजुर र त्यही सांस्कृतिक हिसाबले हाम्रो जुन मिलेर बसेको परिवार थियो त्यो परिवारलाई बिगार्ने कुरा गरियो त्यहाँको आक्रमणको कुरा चाहिँ कहाँबाट जोडिन्छ भनेदेखि संस्कृत र नैतिक शिक्षा पढाउने गुरुहरू चाहिँ मारिनुभयो काटिनुभयो हत्या गरिनुभयो यी खालका कुराहरूबाट चाहिँ सुरुवात भए क्रियामा बसेको क्रियापुत्रीलाई चाहिँ बाहिर निकालेर ल्याएर गाईको आन्द्राको माला लगाइदिने काम भयो यस्ता खाले कुराहरू यस्ता खाले क्रियाकलापले हाम्रो संस्कृतिमा सिँदै गयो त्यो खालको भयो दोस्रो शिक्षा प्रणालीमा चाहिँ पढेको किन पास हुन पास भएको किन विदेश जान भन्ने खालको जुन भाष्य निर्माण गरियो र नेपालमा केही हुँदैन
केही हुँदैन केही गर्न सकिँदैन भन्ने एउटा निराशा सबै क्षेत्रमा व्याप्त गरियो हजुर र त्यही व्याप्त भएको कारणले गर्दा आज नेपाल चाहिँ वृद्धाश्रम हुँदैछ भएका युवाहरू जति जम्मै बाहिर जाने निकै मार्मिक शब्द युज गर्नुभयो आजको दिनमा नेपाल नेपाल चाहिँ वृद्धाश्रम हुँदैछ भएका सबै युवाहरू जति विदेश जाने काम गर्न सक्ने जति बाहिर जाने अनि भएका कृषियोग्य भूमि जति चाहिँ म पहाडमा नि बस्ने मान्छे म यसो हेर्छु त्यहाँ कृषियोग्य भूमि जति चाहिँ सबै बाँझा कुँझा हुने त्यहाँबाट उत्पादन नहुने अनि विदेश गएको छोराछोरी या विदेश गएको श्रीमान विदेश गएको छ भने त्यो परिवार चाहिँ आएर सहरमा आएर कोठा लिएर बस्ने र उताडो पठाएको रेमिटेन्स पनि त्यहाँ खर्च गर्छ युवाहरू आउन नै गर्नुपर्ने गाउँमा अवस्था आइसकेको छ युवा काहीँ चाहिँ त्यस्तो अलि मरु परु पर्दाखेरि भन्छौँ हामी होइन त्यस्तोमा मरु पर्दाखेरि मलामी जाने युवाको चाहिँ सङ्ख्या छैन जनता जानु पर्यो भने युवाहरूको सङ्ख्या छैन अनि केही परिहालो गाउँमा भने त्यो गर्ने किसिमको स्थिति छैन यो कुरा चाहिँ चरम निराशा केही हुँदैन नेपालमा भनेर चरम निराशा जुन फैलाइएको छ त्यसैको उपज हो भन्ने लाग्छ हालको नेपालको राजनीतिक अवस्थालाई कसरी नियालिनु भएको छ यो हालको नेपालको राजनीतिक अवस्था चाहिँ सधैँ हामी सङ्क्रमणकालीन भन्यौँ हजुर जुन बेलादेखि ममा राजनीतिक चेता आयो हजुर मैले सुन्दै गरेको शब्द हजुर 46 सालमा प्रजातन्त्र आयो 46 सालमा प्रजातन्त्र आएपछि हामी सङ्क्रमणकालमा छौँ शिशु प्रजातन्त्र भनेर भनियो हजुर त्यो कुरो सुन्दै सुन्दै आइयो अनि फेरि 51 आएर फेरि चाहिँ जनयुद्धको सुरुवात भयो त्यो बिचमा फेरि राजाले चाहिँ त्यो प्रजातन्त्र कुनै घाँटी निमेट्ने काम भयो त्योभन्दा पश्चात फेरि गणतन्त्र आयो गणतन्त्र पनि शिशु गणतन्त्र भन्दै के भन्दै व्यवस्थापनका कुरा गर्दै आजका मितिसम्म चाहिँ सधैँ नेपालमा यो सङ्क्रमणकालीन अवस्था नै नयाँ व्यवस्थाको चाहिँ कुनै फ्रेमिङ भएर त्यसले चाहिँ स्थायी रूप लिन सधैँ त्यसलाई चाहिँ सङ्क्रमणकालीन अवस्थामा मात्रै चाहिँ अगाडि गएको छ यो कारणले गर्दा पनि निराशाको मात्र चरम भयो राजनीति एउटा यात्रामा र एउटा दीर्घकालीन मार्ग तय गरेर जान सकेन त्यो कारणले गर्दाखेरि यो निराशाको कारण पनि त्यो हो कि भन्ने लाग्छ हजुर राजनीतिसँगै समाजसेवासँगै हजुर केमा जोडिनु भएको छ अधिवक्ता भनेर एउटा कानुनी वकालत गरिराख्नु भएको छ यो दुईवटा पेसा कसरी प्यारल रूपमा लैरहनु भएको छ पेसा चाहिँ आफ्नो हिसाबले पेसा अनि समाज गरिराखिया छ होइन पेसाले मेरो जीवन धान्ने काम भएको छ हजुर जीवन धान्ने र मेरो परिवार चल्ने काम पेसाबाट भएको छ हजुर त्यो सँगसँगै म अरू व्यवसायमा पनि छु अरू व्यवसाय मेरो हामी संयुक्त परिवारमै छौँ भाइले त्यो व्यवसाय सम्हाल्दै आउनु भएको छ अनि राजनीतिमा म आफ्नो हिसाबले त्यो पेसाबाट बचेको समय म राजनीतिमा दिएर राजनीति गरिरहेकै छु कम्युनिस्ट राजनीतिमा दिगो तपाईँको जुन लचकता भनौँ अब त्यसमा तपाईँको टिकाउपन देखियो राजनीतिको मूल मन्त्र आजको दिनमा भनिदिनुहोस् के रहेछ राजनीतिको मूल मन्त्र जनतालाई सर्वोपरि राखेर सेवा गर्ने भनेर त सबैले भन्छन् हजुर गर्नुपर्ने पनि त्यही हो राजनीतिको मूल मन्त्र भनेको राष्ट्रलाई शिरमा राखेर जनताको चाहिँ मनोभावना बुझेर सेवा गर्ने कुरा नै राजनीतिको मूल मन्त्र हो र हुनुपर्छ र गराउनुपर्छ तर यहाँ पेसा नगर्ने राजनीतिलाई नै पेसा बनाएर हिँड्नेबाट विकृत भएको राजनीतिको कारणले गर्दा आज राजनीति यो अवस्थामा पुग्यो भन्ने मेरो बुझाइ छ तपाईँ एक अधिवक्ताको हिसाबले भन्नुहोस् नेपालको न्यायालय र अख्तियार स्वतन्त्र छैन भन्छन् यसलाई कसरी हेर्नुहुन्छ हजुरले कसरी भन्नुहुन्छ तपाईँले भनेको कुरामा केही आंशिक सत्यता छ हजुर त्यसका नियुक्ति प्रक्रियादेखि हजुर अनि तिनले गर्ने काम क्रियाकलापहरूको कारणले गर्दा हजुर चाहिँ जुन खालका अवस्थाहरू देखिया छन् त्यो कारणले गर्दाखेरि तपाईँले भनेको कुरामा आंशिक सत्यता छ हजुर अख्तियारमा नियुक्ति कसले गर्छ सरकारले गर्छ हजुर नियुक्ति के का आधारमा हुन्छ चाकडी र ढोकामा धाएको आधारमा हुन्छ हजुर त्यो कारणले गर्दा चाकडी र ढोकामा धाएको व्यक्तिलाई नियुक्ति गरिसकेपछि भोलि त्यसको कुरा आउँदाखेरि त्यहाँ केही पक्षधरता देखियो हजुर त्यो कारणले गर्दा अख्तियार जुन शक्तिका साथ जुन सामर्थ्यका साथ चाहिँ हाबी हुनुपर्थ्यो त्यो खालको कुरो देखिएन कतिपय कुरा योभन्दा अगाडि भएका आयुक्तहरूले गरेका क्रियाकलाप पूर्वाग्रही ढङ्गले गरिएका चाहिँ कतिपय निर्णयहरूका कारणले गर्दा नि त्योप्रतिको जनताको आस्था मर्यो हजुर र लङ्गडो बनाइयो त्यो कारणले गर्दा संवैधानिक निकायलाई चाहिँ जुन शक्तिका साथ जान दिनुपर्थ्यो त्यो कुरोलाई लङ्गडो बनाइयो अर्को न्यायालयभित्रको विकृतिका कुरा गर्नु न्यायालय पनि यही समाजको एउटा उपज हो त्यहाँ पनि विकृति छैन भनेर भन्दिनँ म तपाईँले भनेको अघि नै भने आंशिक सत्यता छ केही त्यहाँभित्रै भएका पात्रहरूले गरेका क्रियाकलापको कारणले गर्दा न्यायालयभित्र
को भएको विकृति विसंगति भ्रष्टाचार जन्य क्रियाकलापहरु केही छन् अब भएका कुरालाई सुधार गर्दै हजुर र कतिपय चाहिँ त्यो क्रियाकलापमा संलग्न हुनेहरु प्रति चाहिँ निर्मम हुँदै न्यायालयलाई पूर्णत जनताको आस्था विश्वास र भरोसाको केन्द्र बनाइनु पर्छ अनि मात्रै सही ट्र्याकमा जान्छ भन्ने लाग्छ हाल नेपालमा खुलिएका अहिलेको सरकारले काण्डै काण्डका फाइलहरुलाई सरकार टिकाको खेल भन्छन् र नेकपा एमाले ले चाहिँ एउटा उच्च स्तरीय छानबिन टोली को पनि माग गरेको थियो कि यो सरकार टिकाउनको लागि खोलेको फाइल हो अनि हजुरहरुको माग कहाँ गइराछ अहिले कुन अनि यो अहिले गरेका भए गरेका क्रियाकलाप र अहिले भएका क्रियाकलापले त्यस्तै त्यस्तै देखिन्छ हजुर यात्रा लामो हो भनेर यात्राको सुरुवात गरिएछ हजुर तर फाइल खोल्दै खोल्दै गयो जहाँ चाहिँ सरकार नजिक भएका अनि सत्ताको उपल्लो तहमा उपरी संरचनामा रहेर सत्ताको उपल्लो तहमा रहेर काम गरिरहेका मान्छेहरूको चाहिँ नाम जब जोडिन्छ त्यो चीज त्यहीँनिर टक्क रोकिन्छ र अनि फेरि अर्को फाइल खोलियो भनेर चाहिँ आउँछ हजुर अब यी खालका क्रियाकलापहरूले गर्दाखेरि आफ्ना मान्छे जोगाउने र विपक्षीहरूलाई प्रतिशोध सान्ने ढङ्गको क्रियाकलापमा मात्रै यो अहिले भएको जुन छानबिनका फाइलका हिसाबले जुन खालका कुराहरू खोलिएका छन् त्यो मात्रै हो कि भनेर भन्ने खालको कुरा देखिया छ कुनै पनि कुरा ठ्याक्राकै टुङ्गोमा पुग्ने अवस्था देखिएन हो टुङ्गोमा पुग्ने पुर्याउने हो भनेदेखि अधिकार सम्पन्न उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ र त्यो आयोगले दिएको प्रतिवेदन फेरि लर दराजमा थन्क्याउने मात्रै होइन त्यो उच्च स्तरीय अधिकार सम्पन्न उच्च स्तरीय छानबिन आयोगले जब छानबिन गरेर फाइल बुझाउँछ त्यो फाइलको आधारमा कारवाही प्रक्रिया पनि सँगसँगै टुङ्ग्याइनुपर्छ छानबिन आयोगको कुरा कहाँ पुग्यो अब त्यो छानबिन आयोग बनाउने कुरा अहिले संसदमा अड्किया छ त्यहाँ पनि के भने कुरा मिलिरहेको छैन किन कुरा मिलिरहेको छैन भने अधिकार सम्पन्न उच्च स्तरीय छानबिन आयोग बनेपछि त त्यहाँ आफैले जोगाउनु पर्ने अनुहार आफैले छोप्नुपर्ने अनुहारहरू पनि उदाङ्गो हुने भए या त त्यो छानबिन आयोग बनाउनको लागि सही गर्ने व्यक्ति नै पनि त्यसमा चाहिँ पर्ने स्थिति उनी आउँछ दुर्भाग्य हाम्रो दुर्भाग्य हो त्यो खालको स्थिति हुँदाखेरि चाहिँ ए मै पो पर्छु कि होइन भनेर भने जस्तो चाहिँ स्थिति भएको कारणले गर्दाखेरि जस्तो मैले यहाँ फेरि जातीय विभेदको कुरा गरिनँ एकजना राम्रो शिल्पी शिल्पकारले चाहिँ खुकुरी बनाउँछ राम्रोसँग साँद लाउँछ धार लाउँछ र अन्तिममा त्यसले प्रहार गर्यो भने त्यसैलाई पनि काट्छ नि त स्थिति त्यस्तै बन्ला कि आयोग बन्दा भन्ने किसिमको डर वर्तमान सत्ताधारी र उच्च पदस्थ राजनीतिज्ञहरूको भएको हो कि त्यो डर भनेर भन्ने कुरा चाहिँ यसो लागिराखेको छ यो कुरालाई हामीले यदि नेपालको राजनीति सङ्ग्याउने हो भनेदेखि उच्च स्तरीय चाहिँ छानबिन आयोग बनाउने र त्यो छानबिन आयोगले जुन किसिमको प्रतिवेदन दिन्छ त्यो प्रतिवेदनलाई तत्काल कार्यान्वयन गर्ने हिसाबले लिएर जान सकियो भने मात्रै नेपालको राजनीति सङ्लिन्छ सही ट्र्याकमा आउँछ र जनताको पनि राजनीतिप्रति भरोसा बढ्न सक्छ होइन भने यहाँ चाहिँ के हुन्छ भने लुकिङ लन्डन टकिङ टोकियो हेर्या हुन्छ लन्डनतिर कुरा गरे हुन्छ टोकियोतिर भने जस्तो एकातिर हेर्या छ अर्कोतिरको काम गरेका छ स्थिति त त्यही देखिया छ जो आफ्नो मान्छे हुन्छ त्यो मान्छेलाई चाहिँ जोगाउनु परेको छ यहाँ अहिले भइदियो के भनेदेखि यहाँ अहिले यसो चाहिँ हेरिँदैछ एकजना व्यक्तिकै होइन नि संस्थाको हकमा राजनीतिक पार्टीको हकमा हजुर होइन यहाँ रह्यो के भने साँडेको जुदाई बाछाको मिचाइ चिलिमको बिगो घ्याम्पाको खती भने जस्तो कुरा भएको छ हजुर हो यहाँ चाहिँ कुनै पनि किसिमको फाइल खोल्दै अगाडि जाँदै गर्दाखेरि चाहिँ त्यो सत्ता नै पो ढल्ने हो कि सत्ता टिकाउनको लागि चाहिँ यी विभिन्न फाइलका चाहिँ नाममा विभिन्न मान्छेहरूलाई अड्काएर राखेको हो कि भन्ने खालको स्थिति लागेको छ मलाई मेरो विचार चाहिँ मेरो व्यक्तिगत धारणा चाहिँ नेपाल एक कृषि प्रधान देश हजुर कृषि पेसामा पनि आबद्ध हुनुहुन्छ आफ्नो गृह जिल्ला काभ्रेमा रहेर जुन यो कृषि पेसामा लाग्दै गर्दा कृषिमा हजुरले के कति योगदान दिनुभयो कृषिलाई कसरी हेरिरहनु भएको छ नेपालको कृषि प्रधान मुलुकलाई कृषिबाट नै अगाडि बढाउनलाई के कस्तो खाले कार्यक्रम ल्याइनुपर्छ र अघि बढाउनु पर्छ कृषिमा रहेर त काम गरियो सामान्यतया व्यावसायिक हिसाबले सानोतिनो हिसाबले व्यावसायिक चाहिँ खेतीको काम जस्तो तरकारी खेतीको काम पनि केही न केही सानोतिनो चाहिँ गरिन्छ तर पूर्ण त व्यावसायिक हुन सकिया छैन पूर्ण त व्यावसायिक हुने ढङ्गले यदि नेपाललाई चाहिँ बजारसँग जोडेर हजुर व्यवसायलाई राम्रो र सही ढङ्गले लिएर जान सक्ने हो भने नेपालको भविष्य कृषिमै छ हजुर दुध उत्पादन गर्नुपर्ने र सडकमा पोख्नुपर्ने स्थिति छ तरकारी उत्पादन गर्नुपर्ने बारीमै नटिप्नुपर्ने स्थिति छ हो अब यी खालका कुराहरूको चाहिँ अन्त्य गर्नुपऱ्यो बजारको आवश्यकता माग
को आधारमा तल उत्पादन हुने र त्यो बजारमा आउने किसिमको स्थितिको जब सिर्जना गरिन्छ तब मात्र कृषि क्षेत्र अगाडि जान सक्छ र व्यवस्थित गर्न सकिन्छ भन्ने हो सरकारको दायित्व भने जम्मा जम्मी दुईटा काम मात्रै गर्दिए पुग्छ रासायनिक मल बिउ सही समयमा उपलब्ध गराउने हजुर र सिंचाईको सन्दर्भमा कहाँ के गर्न सकिन्छ जस्तो केपी ओली सरकारले सुरुवात गरेको मरिन के अरे सुनकोशी मरिन डाइभर्सन जुन परियोजना छ त्यहाँ तराईका चाहिँ 150,000 भन्दा बेसी हेक्टर चाहिँ जमिनहरू सिंचित हुने त्यो एउटै परियोजना छ त्यस्ता परियोजनाहरू चाहिँ सुरुवात मात्रै होइन समयमै सम्पन्न गराउने कुरामा नि चाहिँ सरकार लाग्नु पर्यो त्यस्तै अर्को चाहिँ कर्णालीलाई जुन डाइभर्सन गरेर चाहिँ लगि के अरे भेरी त्यो जुन सिंचाइलाई चाहिँ डाइभर्सन गरेर जुन बनाउने हुन्छ त्यस्ता खाले सिंचाइ परियोजना समयमा सुरुवात गर्नु पर्यो र समयमा सम्पन्न गर्नु पर्यो र तराईको अधिकांश बाँझो रहेको भूमिलाई चाहिँ सिंचित बनाउने किसिमको कुरामा राज्यको दायित्व जम्मा जम्मी दुईवटा कुरा मैले अघि पनि कृषि प्राविधिकहरू उपलब्ध गराउनु तिनवटा विषयहरू प्राविधिकहरू चाहिँ उपलब्ध गराउनु पर्यो त्यहाँबाट सिंचाइ उपलब्ध गराउनु पर्यो होइन र बजारको ग्यारेन्टी गरिदिनु पर्यो यति चिजहरू मात्रै राज्यको तर्फबाट भयो भने बाँकी अरू कुरा त सबै किसानले आफै गरिहाल्छन् नि तपाईँको गृह जिल्ला काभ्रेमा आवश्यक तिन चिज आजको दिनमा के छ आवश्यक होइन हाम्रोमा जस्तो काभ्रेको सन्दर्भमा एउटा कृषिको हिसाबले काठमाडौँ उपत्यकाको ठुलो बजार त्यहाँको सन्दर्भमा कृषिलाई व्यवस्थित गर्ने ढङ्गले बजारको कुराहरू आफ्नो ढङ्गले लिएर जानु पर्यो दोस्रो काभ्रेको एकदमै महत्त्वपूर्ण आवश्यकताको हिसाबले रहेको सुनकोशी थर्ड जुन जलविद्युत आयोजना छ जुन नेपालकै पनि चाहिँ ड्रिम प्रोजेक्ट हो त्यो प्रोजेक्टलाई चाँडोभन्दा चाँडो अगाडि बढाइदिनु पर्यो दोस्रो तेस्रो मदन भण्डारी विश्वविद्यालयको सन्दर्भमा जुन प्रक्रिया अगाडि बढाएको छ त्यो प्रक्रियालाई समयमा यदि चाहिँ राज्यले सम्पन्न गरिदिने हो भनेदेखि काभ्रेको सन्दर्भमा ड्रास्टिक चेन्ज हुन्छ भन्ने लाग्छ निकै रमाइलो बसाइ भयो आजको जाँदा जाँदै हामी कार्यक्रमको अन्तमा छौँ युनिभर्सल एलजी टेलिभिजन हेरेर बस्नुहुने आम जनतालाई के भन्न चाहनुहुन्छ अब जो हामी जुन आज छलफल गरिरहेका छौँ जुन कुराहरू चाहिँ तपाईँको मेरो बिचमा संवाद भयो यसले राज्यलाई वर्तमानै भयो नि यो निकम्ब सरकारलाई होइन चाहिँ कम्तीमा जनताको पक्षमा काम गर्यो भने जनताले पनि वाहवाही दिन्छन् हजुर होइन राज्यको पनि प्रगति हुन्छ हजुर आजको दिनमा युवाले जुन देशमा केही हुँदैन सबै विदेशै जानुपर्छ भन्ने जुन भाष्य निर्माण गरिँदैछ प्लस टू माथिका प्लस टूसम्म त नेपालमा अलिअलि सञ्चालन हुँदै जाला प्लस टू माथिका चाहिँ जुन कलेजहरू छन् कलेज हुने जुन बन्दै हुने स्थितिमा पुगेका छन् ती कुराहरूलाई चाहिँ कसरी युवा पङ्क्तिलाई नेपालमै रोक्न सकिन्छ नेपालमै चाहिँ तिनको रोजगारीको अवसर सिर्जना गर्न सकिन्छ कसरी यहीँ राख्न सकिन्छ राज्यको प्रगतिको प्रमुख भाग भनेको युवा शक्ति हो त्यो युवा शक्तिलाई कसरी चाहिँ यहीँ परिचालन गर्न सकिन्छ भन्ने कुरामा ध्यान जाओस् पहिलो कुरो एक दोस्रो कुरो जस्तो कृषि भनेर अघि पनि मैले जोडेँ कृषिको सन्दर्भमा बजार व्यवस्थापन लगायतका कुराहरू बजार व्यवस्थापन र सिंचाइ व्यवस्थापन र प्राविधिक हिसाबले दिने कुराहरूमा राज्यको ध्यान जाओस् दोस्रो विषयवस्तु भयो तेस्रो विषयवस्तु स्वास्थ्यको सन्दर्भमा जुन चाहिँ स्वास्थ्य बिमाका कुराहरू गएका छन् ती स्वास्थ्य बिमाका कुरा र त्यसका उपचार गरिने ठाउँहरूको चाहिँ व्यवस्थित हिसाबले सम्पूर्ण नेपाली जनताको पहुँचमा पुग्ने गरी स्वास्थ्य बिमा कार्यक्रम कार्यान्वयन हुने खालको र जनताले नै प्रत्यक्ष अनुभूति गर्ने खालको त्यो खालको कार्यक्रमलाई चाहिँ अगाडि बढाउने खालको सरकार हुनु पर्यो त्यसको साथसाथै जनताको एकदम नजिक हुने जुन हस्पिटलहरू चाहिँ प्रत्येक पालिकाहरूमा चाहिँ हामीले जुन हस्पिटलको सुरुवात गरेका छौँ नेकपा एमालेको सरकारको पालामा त्यो हस्पिटलहरूलाई चाँडोभन्दा चाँडो सम्पन्नको प्रक्रियामा अगाडि लिएर जानु पर्यो भन्ने लाग्छ अनि अर्को चौथो विषयवस्तु राजनीतिक हिसाबले जुन खालको चाहिँ अराजकता जुन खालको चाहिँ असहिष्णुता नेपालमा छ त्यो कुरालाई अन्त्य गरेर राजनीतिक दल चाहिँ जनताका सेवक हुन् जनतालाई सेवा गर्नको लागि हो भनेर भन्ने खालको कुराको त्यो भाष्य स्थापित गर्न सक्नु पर्यो र राज्य राजनीतिक दलको आवरणमा हुने भ्रष्टाचारको अन्त्य जुन नीतिगत भ्रष्टाचार छ नीतिगत भ्रष्टाचारको अन्त्यको सन्दर्भमा राज्य चनाखो भएर लाग्न सक्नु पर्यो र राज्य संयन्त्र एकदमै बलियो भएर लाग्न सक्यो भनेदेखि आजका दिनमा यो समाजमा भएका चरम निराशा युवाहरूमा भएका चरम निराशा यी सबै कुराहरूको चाहिँ अन्त्य हुनसक्छ हामी नेपाललाई
सुन्दर मुलुक बनाउन सक्छौ त्यो सुन्दर मुलुक बनाउने कुरामा जो नीतिको नेतृत्व गर्ने हो नीतिको नेतृत्व गर्ने नेतृत्व वर्ग सही ढंगले अगाडि जान सक्नु पर्छ राजनीति पनि सही ढंगले अगाडि जान नसकिकन सबै कुराहरुको माउनीति राजनीति हो त्यो राजनीति सही ढंगले अगाडि गएन भने देखि राज्य अझै पनि हामी कति कति समय चाहिँ त्यो विकृत अवस्थामा रहने कति समय चाहिँ एकदम चाहिँ यो निराशाको अवस्थामा रहने यसले त चरम निराशा पछि राज्यमा विद्रोहको स्थिति ल्याउँछ त्यो विद्रोहले हामी कसैलाई पनि राम्रो गर्दैन हामी कतै क्रूर शासकको चाहिँ फन्दामा त पर्दै छैनौ हजुर हो यो खालका कुराहरू चाहिँ हामीले स्थापित गर्नुपर्छ भन्ने कुरा म यो टेलिभिजन युनिभर्सल टेलिभिजन मार्फत सम्पूर्ण दर्शक महानुभावहरूमा यही सन्देश प्रवाह गर्न चाहन्छु राजनीतिक हिसाबले पनि हामी शुद्ध सक्षम र सबल भयौँ भने मात्रै राज्य निर्माण गर्न सकिन्छ र युवाहरूलाई यहाँ रोक्न सकिन्छ त्यसको लागि कतिपय कुराहरू जनताले पनि एउटा के चेत राख्न सक्नु पर्यो भनेदेखि जो राजनीतिक हिसाबले चाहिँ ओतप्रोत भएको राजनीतिक दिशानिर्देशबाट चाहिँ निर्देशित भएको राजनीतिक शक्तिले मात्र यो काम गर्न सक्छ भन्ने कुराको जनताले पनि त्यही अपेक्षा राख्नु पर्यो त्यही ढङ्गको शक्तिलाई आफ्नो ढङ्गले राजनीतिक हिसाबले स्थापित गर्न लाग्नु पर्यो यही सन्देश म युनिभर्सल टेलिभिजन मार्फत सबैको प्रवाह गर्न चाहन्छु हजुरको यो अमूल्य समय अनि जानकारीको लागि विशेष धन्यवाद हस् त तपाईँ लगायत यो सम्पूर्ण ग्राहकहरूलाई यो युनिभर्सल टेलिभिजन मार्फत म पनि धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद कार्यक्रम र साथ दिनुहुने सम्पूर्णमा धन्यवाद भन्दै म दामोदर भट्ट लगायत हाम्रो टिम बिदा हुन चाहन्छौँ धन्यवाद